र बुद्धले ज्ञान कसरी प्राप्त गर्नुभयो, बुद्धको महापरिनिर्वाण कतिखेर भयो र कसरी, त्यसपछि पोरा गर्दाखेरि फाइदा के हुन्छ र यो सागा दावामा हामीले कुकर्महरू जस्तै मासु खानु नहुने इत्यादि कारण किन। दर्शकबिन अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक अवश्य सब्सक्राइब गरिदिनु होला र यस भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नु होला। Sege gyabo jalo gujan jalo omin jige inge podande tisum sange kunge ngonge tangsen jige ngonson tonjamba zawe lame shabla gujan jalo Nage zuge beche bimala laryan sipa songe chuldenje ingwe temba pelanda dawa pemando be shabla gujan jalo Yende sange kunta nyamna ya katin sange punne lawe kwa Tsare lami shabla sohande nilo toba gyawran jinge lo Namo arya tamba laye ketan ludami jinge Dukvanta dami kenamdam doa kumi danam jizam Tamji keto chekyan te gyuran ji Hiyo sansarma manav vikas ko kram sangai Jyotish vidharule ब्रह्माण्डमा रहेका ग्रहहरूको कारण पृथ्वीमा भएका प्राणीहरूमाथि आइपर्ने राम्रा तथा नराम्रा लक्षण र असरहरूलाई सूक्ष्म गणितीय विधिद्वारा गणना गरी विभिन्न तिथिहरू तयार गरेका हुन्छन्। तिथिअनुसार देवी देवताहरूका पूजा गर्न योग्य दिन, शुभ कार्य गर्न योग्य दिन, शुभबार, नक्षत्र, मुहूर्त, घडी विचार गरेर एउटा महत्त्वपूर्ण अवसरको छनौट गरिन्छ। त्यही दिनलाई समय, मौसम, भूगोल, धर्मानुकूल बनाई एउटा महत्त्वपूर्ण एउटा पुण्यतिथिको रूपमा नामकरण गरिन्छ। सोही रूपमा आज विशेष सागा दावा अथवा बुद्ध जयन्ती रहेको छ। अब हामी आजभोलि सम्पूर्ण सागा दावाकोमा धेरै नै मान्छेहरू अन्यलमा परिरहेको छ र सागा दावाको विषय बुझ्न चाहनुहुन्छ किनभने बुद्ध जयन्ती अस्ति वैशाख 6 गते नै बुद्ध जयन्ती थियो, तर फेरि पनि हामी सागा दावालाई फेरि बुद्ध जयन्ती भनेर अगाडि बढाएर मानिरहेको छ। यो कारण किन हो भनेर धेरै क्वेशनहरू आयो र आउनुको पनि कारण छ। त्यसैगरी यो सागा दावामा हामी अन्यल पर्नुपर्ने कुनै पनि आवश्यक देखिँदैन। हामीले कसरी बुझ्नुपर्छ भने पहिला सागा दावा भन्दाखेरि हिमालय भोट देशको उहाँहरूको 12 महिना अन्तर्गत पर्ने चौथो महिनालाई उहाँले सागा दावा भनेर नामकरण दिइन्छ। 12 महिना मध्ये चौथो महिनालाई सागा दावा भनेर नामकरण दिइन्छ। जस्तै सागा दावा भनेको जस्तै हाम्रो जुन हामीले चैत्र, वैशाख, जेठ गणना गरेर गनेको जस्तै उहाँले पनि चौथो महिनालाई चाहिँ सागा दावा भनिन्छ। र सागा दावा भन्दाखेरि अब सागा भनेको चाहिँ के हो भन्दा सागा भनेको एउटा नक्षत्र, सागा भनेको नक्षत्र एउटा कर्म अथवा तारा पनि भनिन्छ। यसलाई नक्षत्र 27 वटा छ। 27 वटा नक्षत्र भित्रबाट अनि 15 त्यो भित्रबाट 15 चाहिँ अनि सागा भन्ने नक्षत्र पर्दछ र त्यो नक्षत्रमा परेको कारणले गर्दाखेरि त्यो सागा भन्ने नक्षत्रले त्यो महिना सम्पूर्ण उले राज्य गर्छन् र त्यस कारणले गर्दाखेरि अनि नाम पनि जुन यो खगोल शास्त्र अनुसार त्यो कर्म अथवा तारा नक्षत्र अनुसार नामकरण गरेको कारणले अनि सागा दावा भनेर अनि त्यसरी नामकरण गरेको हो। अब सागा दावामा हामी वाद विवाद आउँछ। जस्तै कुनैले के भन्छ भने सूर्य पात्र अनुसार वैशाखमा मनाइन्छ भन्ने खालको, कुनैले चन्द्र पात्र अनुसार यो जुन सागा दावामा मनाइन्छ भन्ने खालकोहरू धेरै वाद विवादहरू आफ्नो प्रतिक्रियाहरू आउँछ, आफ्नो तर्कहरू राख्छ। तर विशेष म के भन्न चाहन्छु भने यो सागा दावा चाहिँ सूर्य पात्र अनुसार होस् अथवा यो चन्द्र पात्र अनुसार हो, दुवैजनाको पूर्णे भनेको फरक हुँदैन। यदि पूर्णे औँसी फरक भएको भए, अनि पूर्णे पनि डबल मान्नुपर्ने हुन्छ, हामीले औँसी पनि डबल मान्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो दुई पात्रमा जुनैमा पनि पूर्णे र औँसी फरक हुँदैन। र गर्ने तरिका कसरी फरक हुन जान्छ भनेदेखि, जस्तै एउटा उदाहरण लियौँ हामीले, एक 12:12 र 1 हामीले उदाहरण राख्दाखेरि, जस्तै 12:01 गयो भने हामीले के भन्छौँ, 12:01 गयो भन्छौँ। तर 12:01 त्यो 1 मिनट त 12 को होइन, 12 वटा पास भइसक्यो, त्यसले हामीले के भन्नुपर्छ, 1 को भाग हो त्यो। त्यस कारणले कुनै व्यक्तिले के गर्छ भनेदेखि 12:01 को गणना गर्छ उहाँले। अनि कुनै व्यक्तिले कसरी गणना गरिन्छ भने 12:01 नबज्नेसम्म उहाँहरूले अनि 12 को भाग राख्छ। हो, त्यो कारणले गर्दाखेरि महिनाको फरक हुन सक्छ। महिनाको फरक भए तापनि उहाँहरूको तिथि जुन पूर्णे औँसी चाहिँ एउटै हुन सक्छ, त्यसमा केही फरक हुँदैन। र त्यसकारणले हामीले विशेष बुझ्नुपर्ने चाहिँ, अब यो धेरै मान्छेहरू किन अन्यलमा परिरहेको छ अहिले भने, अब वैशाखमा पनि हामीले मान्यौँ, अब यो वैशाख चाहिँ कुन पात्र अनुसार राखेको त हो भन्दाखेरि, अब हामीले सूर्य पात्र अनुसार भन्दा पनि मिलेन होइन, चन्द्र पात्र अनुसार भन्दा पनि अलिकति मिल्न गाह्रो हुन्छ। किनकि अब यो वैशाखमा पर्ने सागा दावा वैशाखमा पर्न जान्छ। कहिले कहिले जेठमा पर्छ। जब भगवान बुद्ध यस संसारमा उहाँको जन्म भएको थियो, त्यतिखेर वैशाख पूर्णिमाको दिनमा यो सागा दावा पर्न गयो, तिथि अनुसार सागा दावा पर्न गयो। र त्यसै गरिकन भगवान बुद्धले बोधित्व ज्ञान प्राप्त गर्नुभएको थियो, त्यतिखेर पनि वैशाख पूर्णिमाको दिनमा नै यो सागा दावा पर्न गएको थियो। त्यसरी नै उहाँले परिनिर्वाण प्राप्त गर्नुभएको बेलामा पनि यो सागा दावा चाहिँ वैशाख पूर्णिमाको दिनमा नै परेको कारणले गर्दाखेरि हाम्रो जुन यो भनौँ एउटा सोचले हैन, हाम्रो सोच के छ भन्दाखेरि अनि वैशाख पूर्णिमाको दिनमा नै हो भनेर हामीले बुद्ध जयन्तीलाई वैशाख पूर्णिमामा भनेर नामकरण दिइन्छ। तर यसमा के बुझ्नुपर्छ हामीले भन्दाखेरि, मिति र तिथिमा अलिकति फरक हुन जान्छ। मिति भनेको जस्तै अब पुसको 29 दिन हुन्छ, अनि माघमा 30 दिन हुन्छ, र यसै गरेर अस्ति चैतमा 30, वैशाखमा 31 त्यस्तो दिन थियो। त्यो कहिले पनि घटबड हुँदैन, जहिले पनि त्यो त्यहीँ रहिरहन्छ। त्यस कारणले वैशाखमा पर्न जाँदाखेरि त्यो सागा भन्ने नक्षत्र उदय हुने या नहुने हामीले विशेष ध्यान दिनुपर्ने त्यहाँ हुन्छ। र यो नक्षत्र भनेको कस्तो हुन्छ भने 27 वटा हुन्छ। 27 वटा जस्तै अब दिनै बेसी पनि जान्छ, वहाँ दिनै बेसी पनि कर्म अथवा यो नक्षत्र फेरेर जान्छ, र समयमा पनि नक्षत्र फेरेर जान्छ, र महिनामा पनि नक्षत्र फेर्दै जान्छन्। जाँदाखेरि के हुन्छ भनेदेखि अब यो सागा भन्ने नक्षत्रले वैशाख भेटेको छ छैन। अब सागा दावामा विशेष के गर्नुलाई उचित दिन हो छ भनेदेखि, सागा दावामा हामीले वाङ्कुर लसङ भन्छ, अभिषेक ग्रहण गर्ने र अभिषेक अर्पण गर्ने अथवा अभिषेक वितरण गर्ने कार्यहरू चाहिँ यो सागा भन्ने नक्षत्र उदय भएको बेलामा अति उत्तम हुन्छ। र त्यसै गरी यो सागा भन्ने नक्षत्र उदय भएको बेलामा मेन्जर झेबला सँग भन्दाखेरि हामीले दबाई पानी सेवन गर्नलाई अति उत्तम। जस्तै यतिखेर हामीले दबाई सेवन गर्यो भने हामी छिटो नै स्वास्थ्य हुन सक्ने र स्वास्थ्य लाभ हुन सक्ने त्यो हुने भएको कारणले सागा भन्ने जुन यो नक्षत्र उदय भएको बेलामा दबाई पानी गर्नलाई पनि एकदम उत्तम दिन हो। र यो सागा भन्ने नक्षत्र उदय भएको बेलामा राब्ने जेबला सावा अथवा भगवान बुद्धको प्रतीक अथवा भगवान बुद्धका प्रतिबिम्बहरू नवनिर्माण भइसकेपछि हामीले प्राण प्रतिष्ठान गर्नको निमित्त पनि यो सागा भन्ने यो नक्षत्र उदय भएको बेलामा अति महत्त्वपूर्ण हुनेछ। त्यसैगरी हिक्ची लाप्रसामा भन्दाखेरि नि हामीले सबभन्दा पहिला कहिले पनि अक्षर कुनै पनि सिकेको छैन, तर यो सागा भन्ने नक्षत्र उदय भएको बेलामा हामीले त्यो अक्षरहरू सिके अथवा ज्ञानहरू सिक्यो भने पनि छिटै नै हामी विद्वान हुन सकिन्छ भन्ने खालको यसरी उल्लेखित पनि मैले पाएँ। त्यो अनुसार मैले हजुरहरूले बताइदिए। त्यसकारणले यो सागा धावामा विशेष यो नक्षत्र उदय भएको बेलामा भगवान बुद्धले अनि उहाँले भनौँ ज्ञान प्राप्त गर्नुभयो, हैन जन्म भयो, परिनिर्वाण प्राप्त गर्नुभयो र त्यसै गरिकन उहाँले प्रवजित अथवा भिक्षु योगी बन्नुभयो, हैन। त्यो सबै यो सागा धावा अन्तर्गत पर्छ। विशेष तिथिहरू परेको हुन्छ अनि त्रिसंयोग दिवस नभएकन 4 वटा 5 वटा समेत पनि यहाँ छ। जस्तै सागा धावाको 7औं महिनामा कुनै विद्वानहरूले के भन्नुहुन्छ भने सागा धावाको 7औं तिथिमा भगवान बुद्धको जन्म भनेर पनि एक प्रकार भनिन्छ। एक प्रकारले भगवान बुद्धको जन्म जस्तै माया देवीको कोखमा प्रवेश गर्ने चाहिँ वैशाख पूर्णिमाको दिनमा भनेर उहाँले भन्नुहुन्छ। तत्पश्चात यो सागा धावामा भगवान बुद्धले सागा धावाको 8औं तिथिमा अष्टमीमा उहाँले विशुद्ध चैत्य सामुन्ने जानु भई अनि प्रवजित अथवा गेरु वस्त्र लगाएर भिक्षु हुनुभयो। यो पनि यो सागा धावाको अष्टमीमा पर्छ। त्यसै कारणले गर्दाखेरि यो सागा धावा अति मूल्य अति पुण्य पावन पवित्र तिथि परेको कारणले यसले हामीले विशेष मान्नुपर्ने कारण त्यो हो। तर अब हामी नेपाली वैशाख पूर्णिमाको दिनमा भगवान बुद्धको जन्म भयो भन्ने कारणले गर्दाखेरि हामीले वैशाखमै मान्नुपर्छ भन्ने पनि छ। तर राम्रो हो त्यो पनि, किनभने धेरै श्रीलङ्का ब्रह्म हैन इत्यादि ठाउँतिर धेरै ठाउँमा विशेष गरेर वैशाख पूर्णिमाको दिनलाई नै उहाँले मध्यनजर दिएर बुद्ध जयन्ती मनाउने इत्यादि नियमहरू छ। तर हामीले पनि मान्दा केही फरक पर्दैन, तर पनि यो नक्षत्र अनुसार र यो तिथि अनुसार अलिकति फरक हुन गएको कारणले कहिले यो सागा धावा भन्ने वैशाखमा पनि पर्छ, कहिले जेठमा पनि पर्छ। त्यो अनिश्चित समय भएको कारणले अनि हामी अन्यलमा परिरहेको हुन्छ। तर यसमा अन्यल पर्नुपर्ने कुनै पनि कारण छैन। एउटा तिथिबाट राखेको र एउटा मितिबाट राखेको हामीले यसरी छुट्याउन सक्नुपर्छ हो। किनभने हामीले दसैँ तिहार पनि मनाउँछौँ, हैन। जस्तै एउटा हिन्दू संस्कार अनुसार दसैँ तिहार मनाउँदाखेरि उहाँले कहिले दसैँ असोजमा पर्छ, कहिले कार्तिकमा पर्न जान्छ, कहिले दसैँ तिहार दुईटै कार्तिकमा पर्न जान्छ। त्यो कारण किन भन्दाखेरि त्यो गतिको अनुसारले होइन, तिथिको अनुसारले त्यसरी जान सक्छ, त्यो फरक हुन सक्छ। तर त्यसमा हामी कुनै अन्यलमा पर्नु परेको छैन। र अब यो सागा धावालाई हामी कसरी लिन्छौँ, सागा धावामा विशेष हामी के फाइदा हुन्छ र कसरी लिने त भन्दाखेरि अब यो सागा धावालाई हामीले चन्द्रपात्र अनुसार यसलाई सागा धावालाई विशेष मान्दा पनि केही फरक नपर्ला जस्तो मलाई लाग्छ। त्यो मेरो एउटा इच्छा हो हैन। मैले समीक्षा मैले तपाईलाई सुनाइदिए बताइदिए। अब यो सागा धावामा हामीले विशेष गरिकन शुभ कार्य गर्नुपर्ने कारण किन त भन्दाखेरि हामीले पनि यो अलि यो सागा धावालाई भुङ्ग्युर कि धावा पनि भनिन्छ। भुङ्ग्युर धावा किन भनेको त भुङ्ग्युरको धावा किन भनेको भन्दाखेरि लाग परिवर्तन अथवा यो लाग परिवर्तन भन्दाखेरि भुङ्ग्युर भन्दाखेरि हामीले जस्तै यो सागा धावामा यस्तो पवित्र पावन तिथि अवसरमा केही एउटा सप्त अङ्ग पूजाहरू जस्तै ढो गर्ने कोरा गर्ने पूजा गर्ने अनि पापहरू दिशाना गर्ने अनुमोदन गर्ने अनि जुन प्रार्थना गर्ने अनि नुहा गर्ने इत्यादि गर्यो भने यो जुन सागा धावामा चाहिँ सम्पूर्ण भनौँ तथागत सम्यक सम्बुद्ध भगवान बुद्धले उहाँले ज्ञान प्राप्त गर्नुभएको यति अवसर यति पुण्यतिथि र उहाँको जन्म भएको हो। उहाँले प्रवजित प्राप्त गर्नुभएको यो समय अति उत्तम भएको कारणले हामीले यहाँ यो तिथिमा एउटा पुण्य गर्यो भने पनि त्यो पुण्य गनेर गर्न सकिदैन भनेर यसरी उल्लेखित पाएको कारणले गर्दाखेरि अनि एक लाख परिवर्तन भुङ्ग्युर अथवा लाख परिवर्तन भने चाहिँ एउटा सानो एउटा दियो बाले पनि त्यो दियो चाहिँ अनि लाख हुन सक्छ। अनि सानो पाप गरे पनि त्यो पापको प्रतिफल चाहिँ अनि लाख हुन सक्छ भनेर चाहिँ भुङ्ग्युरकी धावा भनेर यसरी नामकरण पनि गरेको पाइन्छ। र अब सागा धावाको विषयमा हामी भ्रम पर्नुपर्ने कारण भएन। हेर्नु सागा भनेको नक्षत्र, धावा भनेको महिना, यति मात्र बुझे हुन्छ। अब यो भित्र के विशेष थियो भन्दाखेरि भगवान बुद्धको जन्म भयो, भगवान बुद्धकोले ज्ञान प्राप्त गर्नुभएको र भगवान बुद्धको परिनिर्वाण हो यो तीनटा। र भगवान बुद्धले सागा धावाको अष्टमीमा उहाँले विशुद्ध चैत्यको सामु जानु भई अनि आफ्नो कपाल खौरेर मुण्डन भएर उहाँले गेरु वस्त्र लगाएर बिच्छु बनेको यो पवित्र पावन तिथि हो। त्यसकारण गर्दा चाहिँ सागा धावालाई विशेष मानेको कारण चाहिँ यो हो। अब हामीले सागा धावाको विशेष यति राखौँ। अब जाउँ हामी अब बुद्धको जन्म कसरी भयो त? यसमा पनि हामी अनेर हुन सक्छ। मान्छेहरूले धेरै भन्छन् भगवान बुद्ध त मनुष्य लोकमा जन्मेर उहाँले बुद्धत्व प्राप्त गर्नुभएको हो भनेर भन्छन् हाम्रो। तर हामी महायानी बौद्ध धर्म अन्तर्गत के भन्छौँ भने भगवान बुद्ध सिद्धार्थ गौतम बुद्ध उहाँ यस लोकमा होइन होमिन्गु सिङ्गु साङ्गे भनिन्छ। पहिला नै उहाँ बुद्धत्व प्राप्त गरिसक्नु भयो। जस्तै धाङबो झाङचुप त थुके बार्दो कालप ढाङ्मी सुन्दो छोक्सा थामाङबर छोप साङ्गे भनेर यसरी लेखेको हामीले पाइन्छ। र धेरै कथानहरूबाट पनि हामीले पुष्टि गर्न सक्छौँ भगवान बुद्ध यो जन्ममा होइन, पहिले नै उहाँ बुद्धत्व प्राप्त गरिसक्नु भएको थियो। तर आज भगवान बुद्ध यो संसारमा किन आगमन गर्नुभएको भन्दाखेरि भगवान बुद्धले अज्ञानता रूपी अन्धकारको घोरमा परेका हामी जस्ता प्राणीहरूलाई उद्धार गर्नको लागि उहाँ निर्मल कायको रूपमा मायादेवीको कोखमा प्रवेश गरेर मनुष्य लोकमा जन्म भएको र उहाँले यहाँ 12 चरित्रहरू देखाउनु भएको छ। त्यो 12 चरित्र किन देखाउनु भएको भन्दाखेरि हामीलाई मार्गदर्शन हो। हामी यसलाई यसरी नै जानु भयो भने मात्रै हामी पनि यो दुःखको यो संसारको दुःखबाट मुक्त हुन्छौँ, मुक्त हुनेछ भनेर उहाँले मार्गदर्शन दिनुभएको हो हामीले बुझ्यौँ भने। र अब बुद्धको जन्म कसरी भयो त यहाँ त्यो विषय तपाईलाई भन्नुपर्दा सबभन्दा पहिला भगवान बुद्ध वहाँ तुसित देवलोकमा हुनुहुन्थ्यो र यहाँ 25-63 वर्ष अगाडि यो जम्बूद्वीपमा कुनै यो अहिलेको भारत र नेपाल भन्ने सीमा थिएन। यो ठाउँमा यहाँ केवल साना ठुला अधिराज्य र गणराज्यहरू थिए। अधिराज्यमा राजाहरू र गणराज्यमा गणपतिहरूले शासन गर्दथे। त्यतिखेर एउटा हिमालको मुनि यहाँ एउटा खोलाको किनारमा त्यहाँ शाक्य जातको कपिलवस्तु भन्ने राज्य थियो। शाक्य जातको कपिलवस्तु भन्ने राज्य थियो र त्यसको राजधानी कपिलवस्तु नगर थिए। त्यहाँ शाक्य जातको सुदोधन राजाले राज्य गर्दथे र महारानी राजा सुदोधनको महारानी थिए र राजा सुदोधन र महामाया देवीको उहाँहरूको विवाहित जीवन धेरै समयसम्म उहाँहरूको कुनै पनि पुत्र पुत्री लाभ हुन सकेन। लाभ हुन नसकेको कारणले गर्दाखेरि उहाँहरूले धेरै संकल्प गर्नुभयो। सारा संसारको प्राणी हित कल्याण गर्नुभयो। सारा संसार प्राणी हित कल्याण गर्नुभई अनि तपस्या गर्नुभयो हुँदाखेरि तुसित देवलोकमा भगवान बुद्धले कुन ठाउँमा र कस्तो जातमा जन्मने भनेर उहाँले विचार गर्नुभयो। त्यसपछि भगवान बुद्धले एकदम उत्तम कुल र उत्तम गोत्र त्यसमा जन्म लिने लाई उहाँले कोसिस गर्नुभयो। त्यहाँबाट भगवान बुद्धले बोधिचित्त उत्पन्न गरी पुण्य र ज्ञानको दुई सम्भार सुसम्पन्न गरेर यस बेला लोकको ठुलो कार्य गर्नुहुने नाथ देवहरू विनीत गर्ने समय भएको थाहा भएर देवलोकबाट अवतरण भई महाहस्ती झैं प्रस्थान गरी उत्तम कुल गोत्र महादेवीको कोपमा प्रवेश गर्नुभयो। त्यसपछि 10 महिना आमाको गर्भमा बस्नुभई उहाँ जन्मिने बेलामा त्यतिखेरको समय के थियो भने आफ्नो घरमा जन्माउन नपाउने माइती घरमा गएर जन्माउनु पर्ने चलन पनि थियो र अब महामायादेवी महारानी सुकिरे हुने बेला भयो र उहाँले महाराजासँग अनुमति लिनुभयो। उहाँले अब म मेरो माइती देवदह नगरमा जान्छु भनेर उहाँले अनुमति मागिसकेपछि राजा सुदोधनले उहाँलाई खुसी साथ उहाँलाई आज्ञा दिनुभयो। तत्पश्चात उहाँहरू आउन खोज्दा राजा सुदोधनले महामाया देवी भोलि उहाँ माइतीमा जानुहुन्छ, तसर्थ सम्पूर्ण सुसारेहरूले बाटोघाटो सजावट र सम्पूर्ण सरसफाइ गर्नु भनेर आदेश दिनुभयो। तत्पश्चात राजकुमारी त्यहाँबाट आफ्नो माइती देवदह नगरमा जान लाग्नुभयो। जाने क्रममा कपिलवस्तु अथवा तिलरकोट भनिन्छ त्यहाँबाट देवदह नगर नपुग्दै बीचमा एउटा बगैँचा लुम्बिनी बगैँचा भनिन्छ। जस्तै त्यो बगैँचा यति सौन्दर्य मनमोहक दृश्य प्राकृतिकले भरेको र आकाशको मुनि बादलको घुम्डोभित्र मुसुक्क हाँसेको जस्तै यति राम्रो दृश्यवन र त्यहाँ फूल फुलेर लटरम्म भइरहेको, भमराहरूले फूल चुसिरहेको र स्वाद लिइरहेको चराचुरुङ्गीहरू मधुर स्वरमा गुन्जिरहेका थिए। त्यतिखेर वैशाख पूर्णिमाको दिनमा महामायादेवी रानी महामायादेवी त्यहाँ पुग्नुभयो र त्यहाँ पुगिसकेपछि उहाँले लुम्बिनी बगैँचामा मङ्गलका साथ आफ्नो रत्नपुत्रको जन्म दिनुभयो। भगवान बुद्ध सिद्धार्थ गौतमको जन्म यसरी भएको थियो। त अब बुद्धको जन्म यसरी भएको थियो। अब त्यो कहिले भयो भने वैशाख पूर्णिमाको दिनमा। वैशाख पूर्णिमाको दिन त्यतिखेर के परेको थियो भन्दाखेरि सागा दावा, त्यो सागा भन्ने नक्षत्र उदय भएको थियो। अब दोस्रो, बुद्धले ज्ञान कसरी प्राप्त गरे त, हैन? बुद्धले ज्ञान कसरी प्राप्त गर्नुभयो भन्दाखेरि भगवान बुद्ध उहाँ 26, 27, 28 वर्षसम्म आफ्नो राज्यमा नै बस्नुभयो। उहाँ राज्यमा बस्नु भएर बाहिर जानलाई पाएन, उहाँ भित्रै राजदरबार भित्रै हुनुहुन्थ्यो। एक दिन उहाँले राजालाई यस्तो बिन्ती बिसाउनु भयो, महाराज म एक दिन नगरमा घुम्न चाहन्छु भनेर उहाँले आफ्नो जिज्ञासा उठाउनु भयो। तत्पश्चात राजाले उहाँलाई हुन्छ भनेर अनुमति दिनुभयो अनि उहाँ त्यस नगर राजदरबार बाहिर कपिलवस्तु नगरमा घुम्न जाँदाखेरि उहाँले धेरै प्रकारको नाना प्रकारको दृश्यहरू देखे र दृश्यहरू अवलोकन गरे, अनुसन्धान गरे। कस्तो किसिमको दृश्य देख्यो भने उहाँले त्यतिखेर बुढोपन देख्यो अनि रोगीपन देख्यो, मरण देख्यो। देखिसकेपछि उहाँले त्यस्तो किसिमको दृश्य देखेर अवलोकन गरेर उहाँ सिधै चुपचाप आफ्नो दरबारमा फर्किनु भयो र दरबारमा फर्केर अघि उहाँले सोचेको जुन कुराहरू अनि उहाँले चिन्तन गर्न थाल्यो। चिन्तन गरिसकेपछि अहो यो त भयानक रहेछ, यो त भय एकदमै निकै भयानक रहेछ। अब यहाँबाट हामी कसरी मुक्त हुने त? हामी पनि एक दिन त कतै न कतैबाट हामी मरिहाल्छ, कुनै न कुनै एकै दिन हामी मरिहाल्छौँ। तर पनि यसबाट मुक्त हुने कुनै न कुनै एउटा बाटो अवश्य पनि हुनुपर्दछ भन्ने उसको मनमा लाग्यो र उहाँले सारा संसारको प्राणी हित र सारा संसार प्राणी कल्याणको निम्ति परहितको लक्षणमा आधारित भई सिद्धार्थ गौतम बुद्ध 29 वर्षको उमेरमा उहाँले 4 आर्य सत्यको दुःखको कारण, सुखको कारण, यो 4 आर्य सत्यको खोजीमा, ज्ञानको खोजीमा र यहाँबाट हामी कसरी मुक्त हुन सक्छौँ, मरणबाट कसरी मुक्त हुन सक्छौँ र जन्मबाट कसरी मुक्त हुन सक्छौँ, रोगीबाट कसरी मुक्त हुन सक्छौँ र बुढोपनबाट कसरी मुक्त हुन सक्छौँ भन्ने ज्ञानको खोजीमा उहाँ 29 वर्षको उमेरमा त्यहाँबाट सुख, शैल, शान्ति, आनन्द, भोग विलास र राज्य श्री सम्पत्ति सम्पूर्ण त्यागेर उहाँ बुद्ध ज्ञानको लागि आफ्नो दरबार त्याग्नुभयो। तत्पश्चात राजकुमार सिद्धार्थ गौतम उहाँ मगध भन्ने देशमा पुग्नुभयो। मगध देशमा पुगेर उहाँ त्यहाँ गुरुहरूको खोजीमा जानुभयो र त्यहाँ उहाँले एकजना गुरु एकदम आचार्य उहाँ प्रखण्ड हुनुहुन्थ्यो, आलर कलम भन्ने तपस्वीसँग भेटघाट भएर उहाँको शिष्यता ग्रहण गर्नुभयो अनि उहाँले सिद्धान्तको विषय सम्पूर्ण उहाँलाई सिकाउनु भयो। सिकाइसकेपछि उहाँ शिष्यतामा हुनुपर्ने गुणहरूले युक्त भई गुरुसँगैको ज्ञानको योग्यता भयो। तत्पश्चात गुरु एकदमै खुसी गर्वसाथ आफ्नो प्रिय पात्र बन्न पुग्यो र गुरुले उहाँलाई यसरी नै तिमीले यहाँ शिष्यहरूलाई पढाउनु पर्छ, हामी दुईजना बिचमा ज्ञानमा कुनै पनि फरक छैन भनेर उहाँले भन्नुभयो। त्यसपछि उहाँले तपाईसँग जन्म र मृत्युबाट मुक्त हुने ज्ञान छैन भनेर सोध्नुभयो अनि त्यो मसँग छैन भनेर उहाँले भनिसक्नु भएपछि फेरि उहाँ अर्को गुरुको खोजीमा जानुभयो। त्यतिखेर गुरु दर्शनाचार्य उद्धव रामपुत्र भन्ने थियो वहाँ का जानु भएर वहाँ चाहिँ चित्तको विषयमा एकदमै प्रखण्ड तपस्वी हुनुहुन्थ्यो। वहाँबाट पनि उक्त ज्ञानहरू सम्पूर्ण लिएर उहाँले ध्यान गर्नुभयो र अन्तिममा उहाँलाई पनि यो मरणबाट मुक्त हुने कुनै ज्ञान थिएन। नभइसकेपछि उहाँले त्यहाँबाट आफूले नै अब मेरै दिमाग मेरै विद्याबाट र मेरै उपायबाट र म यस्तो ज्ञान प्राप्त गर्छु भनेर अनि उहाँ तपस्या ध्यान गर्न लाग्नुभयो। र ध्यान गर्न लाग्नुदाखेरि उहाँ त्यहाँबाट लुटुक्कावा अथवा ढुङ्गीश्वरी भनिन्छ त्यहाँ जानुभई उहाँले 6 वर्षसम्म तपस्या गर्नुभयो। जस्तै त्यहाँका त्यो वनभित्र ढुङ्गेश्वरी नरेन्जना खोलाको किनारमा साधु सन्त पुरुषहरू र ऋषि मुनिहरू त्यहाँ सम्पूर्ण ध्यान गर्नुहुन्थ्यो। जस्तै उहाँले यो जीवनमा हामीले हाम्रो जीवन हाम्रो ज्यानलाई जति दुःख कष्ट दियो पछि पुनर्जन्ममा हामी देवलोकमा जन्मेर सुख भोग्न पाउँछ भन्ने एउटा आशा लिन्थ्यो उहाँहरूले। र उहाँहरू कोही आँगामा झुन्डेर बस्थे, कोही एउटा खुट्टा उठाएर बस्थे भने कोही न्युरो मुन्टो बारेर पनि ध्यान गर्नुहुन्थ्यो। आफ्नो शरीरले त्यस्तो कष्ट दिनुहुन्थ्यो र कुनैले काँडामाथि नै आफ्नो ज्यान सुताएर ध्यान गर्नुहुन्थ्यो किनकि त्यो कष्ट गरेको फलले पुनर्जन्ममा देवलोकमा अनि सुख शान्ति आनन्द प्राप्त गर्न सक्छ भन्ने उहाँलाई विश्वास थियो। अनि भगवान सिद्धार्थ गौतम बुद्धले पनि त्यस्तै अनुरूप उहाँले ध्यान गर्नुभयो तर 6 वर्षसम्म तपस्या गर्दाखेरि पनि उहाँले ज्ञान प्राप्त गर्न सकेन। नसकेपछि उहाँले अब यदि भगवान बुद्धलाई एउटा गोठालो भेडा गोठालोले दुध दुहेर नखुवाएको भए आज भगवान बुद्ध यहाँ रहने थिएन होला। तर उहाँले दुध दुहेर खुवाएर भगवान बुद्धलाई शक्ति बढेर त्यसै गरी फेरि सुजाताले पनि उहाँलाई खीर बनाइदिनु भई अनि खीर खाएर उहाँ हृष्ट पुग्दा अथवा शक्ति पाए। उहाँले शक्ति पाइसकेपछि उहाँले यस्तो सोच्नुभयो ओहो मैले ध्यान गर्ने तरिका मेरो गल्ती भएछ किनकि मैले यस्तो किसिमको अति 2 वटा चाहिँ त्याग्नुपर्ने रहेछ र मैले मध्यम मार्ग अपनाउनु पर्ने रहेछ भन्छ। मध्यम मार्ग भनेको उमेलाम भनेको जस्तै मध्यम मार्ग भन्दा हामीले 2टा अति त्याग्नु पर्ने रहेछ। 2टा अति के हुन् भन्दाखेरि हामीले निराहार भोजन निराहार जल त्यसरी नै ध्यान गर्यो भने बुद्धत्व प्राप्त गर्न नसक्ने रहेछ। बुद्धत्व प्राप्त नगर्ने भन्दा अगाडि नै आफ्नो देह त्याग हुने रहेछ। त्यसकारणले यसरी पनि नहुने रहेछ र हामीले मोज मस्ती आनन्द गरेर धर्म गर्दाखेरि पनि ज्ञान प्राप्त नहुने रहेछ। तसर्थ मध्यम मार्ग उमिलम भनिन्छ यो अपनायो भने मात्रै बुद्धत्व प्राप्त गर्न सक्ने रहेछ भनेर त्यहाँबाट उहाँ ढुङ्गेश्वरीबाट लुटुकाबाट यता आउनुभई पिपलको बोट मुनि बसेर उहाँले यस्तो अधिष्ठान गर्नुभयो कि यो मेरो शरीरको रगत सुकेर गए तापनि मासु सबै खत्तम भएर गए तापनि छाला नसा तथा हड्डी मात्र बाँकी बचे तापनि मैले खोजेको ज्ञान नपाइनेसम्म अर्थात् सारा प्राणीहरूको जन्म र मृत्युको मुक्तिको मार्ग नपाइन्जेलसम्म म यो स्थानबाट उठ्नेमा वाला छैन भनेर उहाँले प्रतिज्ञा गर्नुभई आफ्नो ध्यानमा लिनुहुनुभयो। र ध्यानले प्रारम्भ गर्दै बिहान पगमा उहाँले ज्ञानको बोध भइसकेपछि उहाँले यतिखेर वैशाख पूर्णिमाको दिन थियो। सागा दावा जुन यो सागा भन्ने नक्षत्र उदय भएको थियो त्यो दिनमा उहाँले अनि ज्ञान प्राप्त गर्नुभयो। सम्यक सम्बुद्धको ज्ञान प्राप्त गर्नुभएको दिन अनि वैशाख पूर्णिमाको दिन परेको थियो। हो अब यो ज्ञान प्राप्त गर्ने कसरी गर्यो भन्दा यसरी गर्नुभयो उहाँले। अब बुद्धले महापरिनिर्वाण कुशीनगरमा भएको थियो। अब कसरी भयो त त्यो भित्र कसरी भयो के उहाँले कार्य सुसम्पन्न गर्यो भन्दाखेरि भगवान बुद्धले उहाँले अब ज्ञान प्राप्त गर्नुभयो। यस्तो किसिमको अमृत ज्ञान पाएर पनि उहाँले त्यो ज्ञान बाहिर मान्छेले सुनायो भने कसैले पनि विचार गर्दैन भनेर अनि उहाँ त्यही स्थानमा 7 हप्तासम्म कसैले पनि आफ्नो धर्मदेशना ज्ञान नसुनाएर त्यहाँ बस्नुभयो, किनकि मैले पाएको अमृत ज्ञान मान्छेले सुनायो भने मान्छेले विश्वास गर्दैन। किनभने ज्ञानको खोजीमा आउनुपर्छ अनि मात्रै तिनीहरूले पनि एउटा झिल्लप आशीर्वाद पाउँछ भन्ने भावना लिएर चाहिँ उहाँ कसैले पनि विश्वास गर्दैन भनेर 7 हप्तासम्म यसरी नै बस्नुभयो। बस्नु हुँदाखेरि देवलोकबाट देवराजा इन्द्र र छ्याङबा भनिन्छ छ्याङबा जुन ब्रह्मा घ्याजिन अनि छ्याङबा र घ्याजिन जुन शक्रदेव र ब्रह्मा पहिला इन्द्रदेवले भगवान बुद्धले यस्तो अमूल्य ज्ञान सारा संसारको प्राणी उद्धार गर्न सक्ने सम्यक सम्बुद्धको ज्ञान प्राप्त गर्नुभएको छ भनेर उहाँले आफ्नो दृष्टिगोचर गर्दाखेरि थाहा पाउनुभयो। त्यसपछि देवलोकबाट उहाँ मनुष्य लोकमा अवतरण गरेर भगवान बुद्धलाई उहाँले दानको रूपमा दाहिने शङ्ख अर्पण गरे। उहाँले अनुरोध गर्नुभयो तपाईले यस्तो अमूल्य ज्ञान प्राप्त गर्नुभएको छ, सारा संसारको लागि तपाईको ज्ञान आवश्यक छ, त्यसकारण तपाई यसरी नबसिदिनु होला, तपाईले अवश्य पनि ज्ञान सुनाउनुपर्छ भनेर उहाँले अनुरोध गर्नुभयो। त्यसपछि छ्याङबा जुन ब्रह्मले पनि त्यसरी नै 7 रत्नमणिहरू ल्याएर भगवानलाई चढाएर उहाँले पनि अनुरोध गर्नुभयो। अनुरोध गरिसकेपछि अनि उहाँले अब कसले सुनाउने त धर्म, कसैले पनि विश्वास गर्दैन। त्यसपछि उहाँले यस्तो सोच्नुभयो कि अब मेरो गुरु आलर कलम ल मेरो गुरु आलर कलम पनि देहान्त भइसक्यो र दर्शनाचार्य उद्धव रामपुत्र पनि देहान्त भइसक्यो, अब कसले विश्वास गरौँ त भनेर उहाँको धम्मचर्चाले हेर्दाखेरि अनि त्यतिखेर उहाँसँगै ध्यान गरेर भन्ने ब्रह्मपुत्र भद्रवर्गीय 5 जना थियो, उहाँहरू वाराणसी हो त्यहाँ जानुभई उहाँले धर्म प्रवर्तन गर्नुभयो। त्यतिखेर उहाँले धर्म प्रवर्तन गर्नुभई वाराणसीमा सबभन्दा पहिला 4 आर्य श्रात्ती र 12 प्रदित्य समुत्पाद अर्य अष्टाङ्गिक मार्ग र षट्परमितको विषयमा धर्मदेशना गर्नुभयो। त्यस पछाडि उहाँले गीतकुट पर्वतमा शेरसिन भन्छ अथवा प्रज्ञा र शून्यताको विषयमा धर्मदेशना गर्नुभयो। त्यसपछि वैशालीमा उहाँले तथागत गर्व अथवा सुगत गर्व भन्ने देशना गर्नुभई अन्तिम क्षणमा उहाँ कुशीनगरमा जानु भएर त्यहाँ मल्ल राजाहरूले राज्य गर्दा थिए अनि मल्ल राजाहरूका जानुभई उहाँले अन्तिम क्षणमा धर्मदेशना र दर्शन दिनुभई अनि उहाँ त्यस सारको विषयमुनि बसिकन उहाँले परिनिर्वाण हुनुभएको थियो। हो त्यो र अब आयो हामी यो सागा दावामा 4 वटा 5 वटा पनि छ हैन, त्यसरी राखिन्छ। अब हामी केमा जाउँ भन्दाखेरि अब यो महिनाभित्र हामीले कुरा गर्दाखेरि के फाइदा हुन्छ अथवा यो विषय मलाई सोध्नु भएको छ धेरैजनाले। खास त यो मात्रै होइन, सप्त अङ्ग पूजा भन्दाखेरि छ्याक्छ्याल वादम छुचिङ स्याक वादम जेसो हिरम कुसिङ सोवाई घेवा चुङसे दागे चिसापा थाम्चे झोपे झम छिरुङ यो 7 अङ्ग विशेष हामीले गर्दाखेरि अब हामीले सबभन्दा कुरा गर्दाखेरि पनि अब यतिखेर लकडाउनको बेलामा हामी बौद्ध चैत्यनाथमा हामी जान सक्नुहुन्न, हामी कुरा गर्न जान सक्नुहुन्न हैन, हामी घरमै बसेर पनि लकडाउनको नियम पालना गरेर पनि हामीले धर्म कर्म गर्न सकिन्छ। कसरी सकिन्छ भन्दाखेरि यो हामीले ध्यान गर्नुभन्दा अगाडि अथवा कुनै पाठ पूजा गर्नुभन्दा अगाडि अथवा ढोग गर्नुभन्दा अगाडि हामीले के प्रार्थना गर्नुपर्छ भने माली सेमजेन कुनगे गोङ्गेलचिङ दुईदे पुङ्जे मिसे झोम्झेला मोनम माले जिसिन खेङ्गेबे चुम्देन खोजे नेदे सेसो भनेर भगवान बुद्ध सम्पूर्ण उहाँको परिवारले आह्वान गर्ने, यहाँ बोलाउने, उहाँलाई निम्तो गर्ने र उहाँहरू त स्वयं आउनुहुन्छ। त्यो अर्थ के हो भन्दाखेरि सम्पूर्ण प्राणीहरूको पूज्य अथवा नाथ हुनुहुन्छ र सारा मारहरूको समूह अथवा वर्गहरूलाई नष्ट पार्ने विनाश अथवा नाश पार्ने तपाईं र तपाई हुनुहुन्छ मेरो आन्तरिक पूजा अथवा मेरो आन्तरिक त्यो भावनालाई स्वयं तपाईले बुझेर हैन मेरो आन्तरिक प्रार्थनालाई स्वयं तपाईले बुझेर चाहिँ तपाईँको सपरिवारहरु यहाँ आत्मन भइदिनुहोस् भनेको हो। अब यसको म तपाईलाई एउटा सानो कथाबाट प्रस्तुत गर्छु। समय छैन, समय नभएको कारणले एउटा सानो कथाबाट प्रस्तुत गर्छु। यो सत्य घटना हो। यो सत्य घटना कहाँ भएको थियो भन्दाखेरि श्रावस्ती नगरमा भगवान बुद्ध सिद्धार्थ गौतम बुद्ध श्रावस्ती जेतवन बिहारमा विराजमान हुनुहुन्थ्यो र त्यहाँ भगवान बुद्धका भक्ति अथवा भगवान बुद्धका चेला एकजना अनाथ पिण्डक थियो। अनाथ पिण्डक उहाँले राजा प्रसन्नजितको राज्य परिसरको जग्गा किनेर भगवान बुद्धलाई दान दिनुभई त्यहाँ जेतवन विहार निर्माण गरेको थियो। त्यहाँ भगवान बुद्ध विराजमान हुने क्रममा जुन यो दक्षिण दिशाको बासिन्दा अथवा गृहस्थीले अनाथ पिण्डका उहाँको एकजना छोरी मगधा साङ्मु भन्ने छोरी थियो। मगधा साङ्मुलाई घरिघरि माग्न आउँदाखेरि अनाथ पिण्डकले दिनु भएन। फेरि पनि त्यो दक्षिण दिशाको बासिन्दा अथवा गृहस्थी मगधा साङ्मु माग्न आउँदाखेरि अनाथ पिण्डकले भगवान बुद्धलाई सोध्दाखेरि भगवान बुद्धले मगधा साङ्मु दिएर पठाउनु भन्ने आज्ञा दिनुभयो। त्यसपछि अनाथ पिण्डकले आफ्नो छोरी मगधा साङ्मुलाई दक्षिण दिशाको बासिन्दालाई घर बुहारी बनाई पठाइदिनु भयो। जब उहाँ दक्षिण दिशामा पुग्यो तर उहाँ जहिले पनि निराश मात्रै भएर बस्यो। अनि निराश भएको कारण उहाँको ससुराले सोध्दाखेरि तिमी किन यसरी निराश भइरहेको छ भनेर सोध्दाखेरि यहाँ त भूमि नै छैन रहेछ भनेर भन्नुभयो। होइन, यहाँ हाम्रो भूमि छ त, यहाँ हामी घुम्दाखेरि धेरै दिन लाग्ने हाम्रो भूमि छ भनेर भन्दाखेरि मैले यस्तो भूमि भनेको होइन, दान र पुण्यको भूमि पो छैन रहेछ भनेको भनेर उहाँले भन्नुभयो। त्यसपछि त्यस्तो भूमि पनि छ, जस्तै यहाँ ठुलो ठुलो ऋषिमुनिहरू छ भनेर भन्दाखेरि यो यिनीहरू त हुँदैन भनेर उहाँले भन्नुभयो। मेरो भगवान बुद्ध भनेको सम्पूर्ण प्राणीको पूज्य सर्वज्ञ सम्यक सम्बुद्ध हो भनेर उहाँले भनिसकेपछि त्यसो भए हामी तपाईँको भगवानलाई पनि निमन्त्रण गर्छु भनेर उहाँले सल्लाह गर्नुभयो। सल्लाह गरिसकेपछि तपाईको भगवानलाई नै हामी निमन्त्रण गर्छु भनिसकेपछि त्यो मगधा साङ्मु एकदम खुसी भएर उहाँले त्यसो भए आजैदेखि भगवान बुद्ध र भगवान बुद्धका सङ्घहरूलाई भोजन तयार गरौँ भन्नुदाखेरि मगधा साङ्मुको आफ्नो श्रीमान र सासू ससुरा विस्मय। उहाँले यस्तो भन्यो, यत्रो 30 दिन लाग्ने बाटो छ, अहिले नै यसरी भोजन तयार गरेर के गर्ने भनेर भन्नुदाखेरि त्यतिखेर मगधा साङ्मुले के भन्नुभयो भने मेरो भगवान आउनको लागि महिना दिन लाग्दैन भनेर भन्नुभयो। तत्पश्चात उहाँले मगधा साङ्मुको ढिपीमा उहाँले भोजन तयार गर्नुभयो। भोजन तयार गरिसकेपछि उहाँले आफ्नो घरको माथिल्लो तल्लामा गएर सुगन्धित जुन साङ धूप जलाएर उहाँले ध्यान गर्नुभयो। मालु सिमजिन कुनगे गोङ्ग्योजिङ धुते पुजे मिसी जुम्जेला ओनम माले जिसिङ खेङ्ग्युबे चुम्जिन खोटी नेदृश्यसल, अर्थात् उहाँले सम्पूर्ण प्राणीहरूको नाद र सारा महार समूहको नाश गर्नुहुने र मेरो आन्तरिक प्रार्थनालाई स्वयं तपाईले बुझिदिनुहोस् र भगवान बुद्ध र तपाईका सङ्घहरू सबै यहाँ आगमन भइदिनुहोस् भनेर उहाँले प्रार्थना गर्ने भवन बुद्धले श्रावस्तीमा उहाँले प्रत्यक्ष थाहा पाउनुभयो। थाहा पाइसकेपछि भवन बुद्धले अधिष्ठान गरेर त्यहाँ भएका सङ्घहरू सम्पूर्णले सुन्नुभयो। सुनिसकेपछि अनि भवन बुद्धले भाइ आनन्दलाई उहाँले आज्ञा दिनुभयो र आज्ञा अनुसार उहाँले चाजो बाजो मिलाएर सम्पूर्ण त्यहाँ पुगे। त्यहाँ पुगिसकेपछि अनि उहाँका सासू ससुराले सबभन्दा पहिला स्यारी पुत्र र मङ्गल पुत्र त्यहाँ पुगेका थिए। अनि ती सासू ससुराले तिम्रो भवन उहाँहरूले हो भन्दाखेरि उहाँहरू त भगवान बुद्धको उत्तम चेलाहरू, प्रज्ञा ज्ञान प्राप्त भएको, हृदयशक्ति प्राप्त गर्नुभएको उहाँ स्यारी पुत्र र उहाँ मङ्गलायन पुत्र हुनुहुन्छ भनेर क्रमशः उहाँले चिनाउनु भयो। अनि त्यस पछाडि उहाँले चिनाइसकेपछि भगवान बुद्ध त अलि परबाट तलबाट काम देवता र माथिबाट रूप देवता र बीचमा बोधिसत्वहरूले, झाँझुसेम्बाहरूले, मनुष्यहरूले पूजा गर्दै फूलमाला चढाउँदै अनि उहाँलाई स्वागत गर्दै हुनुहुन्थ्यो। त्यहाँ पुगिसकेपछि उहाँहरू सबै छक्कै पर्यो। भगवानलाई एक सेकेन्ड मात्रै कुरा गर्दाखेरि पर पुगिसकेका थिए। त्यस्तो किसिमको त्यतिखेरको शक्ति घटना त्यस्तो भएको थियो भने आज पनि उहाँले के भन्नुहुन्छ, जस्तै गुरुपद्म सम्भवहरूले उहाँहरूले के भन्नुहुन्छ भने धेपाचनलाई पेजोङ घोङ्गेल हे, अर्थात् जुन आस्था र विश्वास भक्तिभाव भएको मान्छेको म जहिले तपाईसँगै साथमा छु भनेर भन्नुभएको छ। तसर्थ आज यस अनि उहाँले त्यसरी नै त्यहाँ जानु भएर सम्पूर्णले दर्शन गर्नुभई सम्पूर्णलाई उहाँले मोक्ष प्राप्त हुने मार्गदर्शन दिनुभयो। हो त्यसरी नै आज हामीले यो लकडाउनमा हामी चैतन्यनाथमा जान सकेन, हामी जुन परिक्रमा गर्न जान भ्याएन, हामी न्यून्य बस्न अथवा व्रत बस्न पाएन अथवा पूजा पाठ गर्न पाएन भनेर हामी दुःख मन गर्नु पर्दैन। आफ्नै घरको एउटा मण्डपमा पूजा कोठामा गएर त्यसरी ध्यान गर्नुहोस्। ध्यान गरिसकेपछि अनि त्यहाँदेखि मल्लम गर्ने, पाठ पूजा गर्ने, ढोक गर्ने, अनुमोदन गर्ने, प्रायश्चित गर्ने, नुहा गर्ने इत्यादि गर्नु अति उत्तम हुनेछ। र अब छुइदिन कुरा मलाई विशेष यो आएको एउटा क्वेसन, अनि छुइदिन कुरा गर्दाखेरि के फाइदा हुन्छ भनेर। अब छुटिन कुरा गर्दाखेरि फाइदा धेरै छ, यसमा अनगिन्ती छ। तर पनि अघि मैले भने जस्तै छुटिन कुरा गर्ने बेलामा पनि त्यो मालु सिमजिन कुनके गोङ्ग्यो चिन दुईदै पुञ्जे मिसेज जोम्जेला मनम मालु जिसिन खेङ्गिरबे चुन्दन खोजी निरसिरसल त्यो त तपाईहरु सम्पूर्णलाई वाचन गर्न साथ अवश्य पनि आउँछ होला। त्यसरी वाचन गरिसकेपछि जस्तै अहिले हाम्रो जुन नेपालमा चैत्यनाथ, महाचैत्यनाथ, स्वयम्भूनाथ हुनुहुन्छ अनि बौद्धनाथ अनि नामबुद्धमा। यो स्वयम्भूनाथ भनेको कुनै पनि व्यक्तिले निर्माण गरेको होइन र यो बौद्ध चैत्य पनि कुनै पनि साधारण मानिसले निर्माण गरेको होइन, यो त देवीले निर्माण गरेको। देवीले जस्तै यो कथा खेलुप छेसुङमा जोड्न जान्छन्। जस्तै सबभन्दा पहिला यो संसारको प्राणी उद्धारको लागि धर्मकाय अमिताभ बुद्धले उहाँको दाहिने हातको प्रकाशबाट अवलोकितेश्वरनाथ शम्भुकायको प्रकट गर्नुभई अनि उहाँलाई जिम्मा दिनुभयो यो सारा संसारको प्राणीहरू तिमीले उद्धार गर्नुपर्छ। अनि उहाँले यो संसारको प्राणीहरू जबसम्म मुक्त हुँदैन तबसम्म म यहाँ नै यी प्राणीहरू अवलोकन गरेर बस्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको थियो, प्रतिज्ञा गर्नुभएको थियो। अनि त्यसपछि उहाँले सङ्कल्प गर्नुभई सारा संसारको प्राणीहरूलाई प्राणीदान गर्नुभई उहाँ पोतलामा जानुभई। पोतलामा जानु भएर सम्पूर्ण प्राणीहरू चाहिँ मुक्त भइसक्यो होला, उद्धार भइसक्यो होला भनेर उहाँले आफ्नो अन्तर ध्यानबाट हेर्नु हुँदाखेरि त सबै प्राणीहरू नर्कमा डुबेको पहिलेको भन्दा पनि धेरै देख्नुभयो। देखिसकेपछि उहाँले ओहो मैले त नसक्ने रहेछ भन्ने खालको भावना उत्पन्न हुने बित्तिकै उहाँको आँखाबाट अनुयास अथवा आँसु झर्यो। आँसु झर्ने बित्तिकै उहाँले दुईटा औँलाले त्यो आँसु आकाशमा छरिदिँदाखेरि देवलोकमा पुगेर दिउँसै अँध्यारो भएको थियो र त्यस आँसुबाट दुईटा देवी प्रकट भएर देवलोकमा उहाँले देवतालाई पूजा गर्नुहुन्थ्यो। र दिदीले जहिले पनि देवतालाई फूल चढाउँदाखेरि देवताले लिनुहुन्न थियो र बहिनीले फूल चढाउँदाखेरि जहिले पनि देवताहरु खुशी भएर लिनुहुन्थ्यो। अनि एक दिन दिदीले बहिनीको बास्केटबाट फूल चोरेर देवताले चढाउँदाखेरि उहाँले फूल नलिएर श्राप दिनुभयो। श्राप के दिनुभयो भने तिमी मनुष्य लोकमा गएर अनि तिमीले यो यसको पापको प्रायश्चित गरेर मात्र तिमी देवलोकमा आउन सकिन्छ भनेर श्राप दिएको कारणले उहाँ मनुष्य लोकमा जन्मिनु भयो। मनुष्य लोकमा जन्मेर उहाँले आफ्नो छोरा हुर्काएर छोराहरू विवाह गरेर अनि उहाँले बौद्ध चैत्यनाथ निर्माण गर्नुभयो। चैत्य निर्माण गरिसकेपछि फिर निर्माण गर्दाखेरि बीचमा पुग्दाखेरि नै उहाँको देहत्याग भयो, देहान्त भयो। तत्पश्चात आफ्नो छोरा बोधिसत्वले फेरि त्यो निर्माण कार्य समापन्न गरेर अनि उहाँहरूले जस्तो संकल्प गरेथ्यो त्यही अनुरूप उहाँहरू धर्मराजा, धर्मगुरु इत्यादि भएर जन्म भयो। त्यसरी नै आज हामीले यस्तो किसिमको बौद्ध चैत्यनाथ बोधिसत्वहरूले अधिष्ठान गरेको, बोधिसत्वहरू त्यसमा समलिन भएको त्यस्तो किसिमको पवित्र बौद्धनाथ हुनुहुन्छ। यहाँ हामीले जस्तो किसिमको मनको चाहना, जस्तो किसिमको परिकल्पना गर्छ त्यही चाहना, आकांक्षा, इच्छाहरू पूरा हुन्छ भनेर यसरी उल्लेख पाइन्छ। हामीले मान्छेहरू टाढा टाढाबाट करोडौं करोडौं खर्च गरेर बौद्धनाथ र स्वयम्भूनाथ उहाँ परिक्रमा गर्नको लागि आउनुहुन्छ, तर हाम्रो आँगनमै छ, तर हामीले वास्ता छैन हो। त्यही कारणले गर्दा छुट्टिने कुरा गर्दाखेरि फाइदा धेरै छन् र यस्तो किसिमको भगवान बुद्धहरूको काया, वाका, चित्तको जुन प्रतिमाहरू छन् त्यहीभित्र र वहाँ धेरै किसिमको जस्तै बौद्धनाथ क्षेत्रमा सोचौँ भने यहाँ काश्यप बुद्ध, होइसुङ र कर्कुछन्द, कनकमुनि बुद्धहरूको पनि प्रतिमा यो भित्र छ, प्रतीकहरू छ हो। त्यही कारण यो एकदमै बहुमूल्य क्षेत्र। यो क्षेत्रमा हामीले एक कुरा मात्रै गऱ्यो भने तपाईँको हजारौं जुनीको पाप हटाउँछ। अब यहाँ म तपाईँलाई छुदेन कुरा गरेको एउटा संक्षिप्तमा यसको प्रशंसा अथवा यसको लाभ म सबैलाई सुनाउँछु। छुदेन कोरा छिक्सुले के भन्छ, चेपाले के भनेको रहेछ भनेदेखि छुदेन कोरा झेपेनी निखम गेनम पवर गिरुस। हामीले एक्चुअली छुदेन कोरा गर्यो भने निखम गेनम भन्दाखेरि कु अवसर, अति मैले मनुष्य जीवन दुर्लभ पाउनलाई दुर्लभ भन्ने ठाउँमा कु अवसर र अवसरको विषयमा कुरा गरेका थिए। यो छुट्टिने कुरा गर्दाखेरि हामी कु अवसरमा जन्मिँदैन। कु अवसर कतिवटा छ, 8 वटा स्थान छ। कुन कुन स्थान भन्दाखेरि नर्क, प्रेत, पशु अनि त्यसपछि म्लेच्छ र मित्रदृष्टि र अनि दीर्घायु देव र अन्तकल्प, त्यसै गरिकन लाटो नहुनु हो। त्यतिवटा चाहिँ हामी मुक्त हुन्छौँ। कुरा गर्दाखेरि हेर्नु त कति फाइदा रहेछ। हामी नर्कमा जन्मिँदैनौँ, प्रेतमा जन्मिँदैनौँ, पशुमा जन्मिँदैनौँ, लाटो भएर जन्मिँदैनौँ, हैन दीर्घदेव, मृच्छा यस्तो ठाउँमा हामी जन्मिँदैनौँ। त्यहाँबाट हामी मुक्त हुनेछ। अनि त्यसै गरेर फेरि छुदिन कोरवा झेबेनी ढेन्दङ दिनसिङ लोड्योदिन खादोक देनसिङ झङबादङ थाम्जी दुनी छोबरगिर। अर्थात् हामीले महाचैत्य परिक्रमा गरेको कारणले हाम्रो स्मरण शक्ति बढ्ने र हाम्रो जुन यो प्रज्ञा लो फेल्सिङ लोडे दिन भन्दाखेरि एकदम तेजिलो अनि ज्ञानको तेजिलो प्रज्ञा बढ्ने र आफ्नो पुनर्जन्ममा आफ्नो रङ, रेखाहरू, रूपहरू पनि एकदम राम्रो हुने र मान्छेले थाम्चे दुनी छोबरगिर भन्दाखेरि अरू सम्पूर्ण मान्छेहरूले आफूलाई माया, ममता र सत्कार अनि तपाईँले आदर गरिन्छ भनेको छ। त्यस पछाडि छुतिन कोरवा झेबेनी लादङ देसिन मिनम्गी छेरिङ वादङ धेयी त ढकबा छिमाङ थोरगिर। अब तपाईँले कुरा गर्नुभयो भने जस्तै ला देवता र मनुष्यहरूले पाउने त्यो आयुहरू पनि जुन व्यक्तिले कुरा गर्छन् त्यो कुरा गर्दाखेरि तपाईँले आयु र जुन मनुष्य देवको जस्तो नै आयु लामोसम्म तपाईँ बस्न सक्नुहुनेछ, लामो आयु पाउनेछ। र ढाकबा छेमाङ थोरगिर भन्दाखेरि तपाईँको एकदमै प्रख्यात भएर जाने, तपाईँको जुनै कार्य पनि सफलता हुने, तपाईँको आफ्नो इच्छा, आकाङ्क्षाहरू सम्पूर्ण परिपूर्ण भएर चाहिँ अनि सम्पूर्णले आफ्नो प्रख्यात भएर जाने, सम्पूर्ण ठाउँमा चाहिँ आफ्नो विजय भएर जाने हो। त्यस कारणले अनि कुरा गर्दाखेरि पनि इत्यादि इत्यादि फाइदा हुन्छ। अब त्यस कारणले गर्दाखेरि हामीले यो जीवनमा मनुष्य जीवन पाएको बेलामा अब यो सागा धावामा हामीले के गर्नुपर्छ भने मोह गर्नुपर्छ, मलम गर्नुपर्छ। किन त भन्दाखेरि यो सागा धावामा भगवान बुद्धहरुले पनि उहाँले मलम गर्नुभएको थियो। जस्तै हामी एकजनाले पढ्दाखेरि त्यसमा टुटफुट हुन सक्छ, झिलाप पाउँदैन भने दुईजनादेखि धेरै समूहमा पढ्दाखेरि झन् धेरै झिलाप पाउने हुन्छ। तसर्थ भगवान बुद्धले यस्तो यो समयमा उहाँले ज्ञान प्राप्त गर्नुभयो, उहाँले उहाँको जन्म भयो, हैन, उहाँले प्रवजित शील लिनुभयो र उहाँको परिनिर्वाण हुनुभयो। यस्तो दिन, यस्तो अवसर, यस्तो पवित्र पावनको तिथिमा हामीले एउटा मलम गर्न सक्यो, एउटा संकल्प गर्न सक्यो भने त्यसको फल अप्रमेय असन्तनीय छ, गनेर गर्न सकिँदैन। अनि अब हामीले मुवा गर्नुपर्छ। विशेष विशेष मुवा कसरी गर्ने भन्दाखेरि आज सम्पूर्ण प्राणीहरू अकाल मृत्यु भइरहेका छन्। हाम्रो यो संसारमा महामारी फैलिरहेको छ, हैन। यो संसार अशुभहरू सम्पूर्ण शुभ होस्, सम्पूर्ण यो रोग व्याथाबाट मुक्त होन् र हामीले जुन आफूले यो सञ्चय गरेको पुण्यहरू सम्पूर्ण यो सागा धावाको बेला हामीले मुवा गर्नुपर्छ। किनभने हामीले एक थोपा पानी हात हत्केलामा हाल्यो भने जबसम्म म बुद्धत्व प्राप्त हुँदैन तबसम्म म यो एक थोपा पानी यहाँ राख्छु भनेर हामीले मुठीमा राख्न सकिन्छ त? सकिँदैन, एकछिनमै सुक्छ। तर हामीले एक थोपा पानी लगेर महासागरमा हाल्यो भने जबसम्म महासागर सुक्दैन तबसम्म त्यो एक थोपा पानी रहिरहन्छ। त्यसरी नै आज हामीले यस्तो उत्तम समय अथवा यस्तो उत्तम पुण्य पवित्र समयमा हामीले एउटा उहाँ मात्रै गरे पनि तपाईको बुद्ध भूमिमा नपुग्नेसम्म त्यो उहाँकोले तपाईलाई फल दिइरहनेछ। त्यस कारणले यति भन्दै अब मेरो समय समाप्त भयो र विशेष गरिकन हाम्रो प्राचीन अनुवाद एक माता गुरु सङ्घ नेपाल संस्थाको अफिसियल जुन फेसबुक आग्यो भल्यु माचिक लासोकबाट म तपाईहरुको समक्ष प्रसारणमा आए। विशेष उहाँ भनौँ एउटा हाम्रो त्यहाँको सचिव हुनुहुन्छ, च्याङबा भन्नुहुन्छ, अब भनौँ। अनि उहाँले अनुरोध गर्नुभयो, उहाँको अनुरोधलाई स्वीकारिकन म यसरी फेसबुक लाइभमा आएको छु। मैले कुनै एउटा मेरो ज्ञान यति छ भनेर देखाउनको लागि र मैले कुनै एउटा भनौँ सबैले चिन्नको लागि र एउटा घमण्डको लागि भनेर म यसरी उपस्थित भएको होइन। मैले उहाँको जुन एउटा अनुरोधलाई स्वीकारेर म यहाँ आएको छु। त्यसमा यहाँ केही भुलचुक हुन सक्ला, सागा धावाको विषयमा अलिकति तिथि र मितिको विषयमा अलिकति गडबड हुन सक्ला। त्यसमा तपाईहरुलाई कुनै चित्त नबुझेमा क्षमा याचना गर्न चाहन्छु र यति भन्दै सम्पूर्णलाई तपाईहरुले विशेष गरिकन हेरिदिनु भयो र हेरिदिनु भएर मात्रै हुँदैन, तपाईले बुझ्ने कोसिस गर्नु र आज यस्तो किसिमको मैले पनि तपाईहरुलाई सागा धावाको विषयमा पस्काउने एउटा मौका उहाँले दिनुभयो मलाई। त्यसकारणले उहाँलाई पनि विशेष गरिकन प्राचीन अनुवाद एकमात्र गुरु सङ्घको संस्थालाई विशेष गरेर उहाँलाई धन्यवाद दिन चाहन्छु भन्दै मेरो दुई शब्द अथवा मेरो प्रवचन यहाँ विश्राम गर्दै अब म 500 दिनपछि विशेष गरिकन बौद्ध धर्मको विशेषता के हो त्यसको विषय म लिएर उपस्थित हुनेछु। त्यहाँसम्म समयसम्म हजुरहरू धैर्य भएर बस्नुहोस्। धन्यवाद। Kundo Zambo Gimbi should have taken his own in a Malay Tomber show, Sanke Kosoni, Pigeon Ladan, Songi Milton, Pigeon Ladan, Gedun Mizitin, Pigeon Ladan, Chitra Molam, Drobara show, Sova Molam. Just win only some more years and all I subscribe to Novas and when I put out of the subscribe to Dinola, Roy, Costa Laxa, Pratigradinola. दर्शकबिन अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एकपटक अवश्य सब्स्क्राइब गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नु होला।